ढलो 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 ढलो, आज ढलो भरे ढलो, भोलि ढलो बिहान ढलो, बेलुका ढलो राति ढलो, ढलो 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 ढलो। एउटा कुरा म भन्न चाहन्छु, धेरै पटक अघि पनि मैले सुने यहाँ, संसद प्रतिपक्षको हो भनेर। अनि सत्ता पक्षको चाहिँ यो के हो त? हामी सबैको संसद हो यो, हामी सबैले विचार व्यक्त गर्ने संसद हो। हामी विचारहरू ल्याउँछौँ, हामी छलफल गर्छौँ, सरकारले प्रस्ताव ल्याउँछ, खास गरी प्रस्ताव विधेयकहरू सबै सरकारले ल्याउँछ। त्यसकारण यहाँ यो प्रतिपक्षको संसद हो, सरकारले ल्याउन पाउँदैन भन्ने कुरा हुँदैन। सरकारले ल्याउँछ विधेयकहरू, सदनलाई बिजनेस दिने काम सरकारको हो, सरकारले ल्याउँछ। र हामी सबैले थिति विधि नियम अनुसार सदन चलाउँछौँ, आफ्ना अभिव्यक्तिहरू राख्छौँ थिति विधि अनुसार। मलाई एउटा कुरामा सन्तोष लागेको छ, सरकारले कुनै आलोचना योग्य काम गरेको पाइएन, सन्तोषजनक काम नगरेको भन्ने कुनै कतैबाट आलोचना उठ्या बरु पाइएन। बरु हावादारी कुराहरू बजारमा छरेको पाइयो। स्विजरल्यान्ड ब्याङ्कमा यति अरब डलर लुकाएर राखेको छ, श्रीमतीका नाउँमा लुकाएर राखेको छ, अर्को टेलिकममा यति लुकाएर राखेको छ। यस्ता खालका झुटहरू फरेबहरू यसमा यति खाएको छ भन्ने तिनै मान्छेहरू पनि कराइराखेका छन्। जो सुन भनेर पित्तल चढाए पशुपतिमा भनेर छानबिन गराउने मान्छेहरू पनि अहिले कराइराखेका सुन्छु। यस्तै हावा कुराहरू गरेर भ्रम फिजाउने खालका कामहरू भएको देख्दा सरकारका काममा चाहिँ आलोचना गर्ने कुनै ठाउँ रहेनछ। त्यसै कारण यस्ता काल्पनिक कुराहरूमा यस्ता कुराहरूको आश्रय लिनु पर्यो। म सरकारका काम कारबाहीहरूको रचनात्मक आलोचना होस् भन्ने चाहन्छु। सरकारलाई गल्ती गर्नबाट रोक्नका लागि आलोचना टिप्पणीहरूको आवश्यक हुन्छ र प्रतिपक्षले यस्ता कुरामा खबरदारी गर्नुपर्दछ कि सरकार यो गल्ती गर्दैछ, यस्ता गल्तीहरू नगरोस् भनेर। तर चरित्र हत्या गर्नका लागि यस्ता कपोलकल्पित झुटा निराधार हुनै नसक्ने खालका अफवाहहरूको सिर्जना गर्नु र तिनीहरूको गीत गाएर कुद्नु यो अनुचित पनि छ। यो संसदीय प्रणाली, लोकतान्त्रिक प्रणाली र हाम्रो राजनीतिक दलहरूको आफ्नै मर्यादा गरिमा भन्दा विपरीत छ। ढुक्क हुनुहोस्, काङ्ग्रेस एमाले सहितको यति बलियो सरकारको प्राथमिकता त्यस्तो हुन सक्दैन। सरकारका प्राथमिकताहरूको बारेमा मैले भनिसकेका छु, दोहोऱ्याइरहनु परेन। विपक्षमा रहेका साथीहरूले एउटा कुरामा आफ्नो समय व्यर्थै खेर फाले जस्तो लागिरहेको छ। सरकार ढल्छ, ढल्नै लाग्यो, पुष मसान्त, माघे सङ्क्रान्ति काट्दैन आदि इत्यादि। एउटा गीत बजारमा अलि ढले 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 भन्ने अलिक प्रचारमा छ। त्यस्तै प्राय आम रूपमा राजनीतिक नेताहरूले गाएको सुन्छु। यो गीत मनोरञ्जनका लागि पार्टी उत्सवहरूमा सुहाउला, राजनीतिमा त्यति सुहाउँदैन। अझ एकजना माननीयले यस गीतलाई श्लील भएन समेत भनेको सुनेको छु। यो वास्तवमा त्यस्तो टिप्पणी आएको गीत हो। यो यस्तो गीतलाई के नक्कल गरिराख्या होला। यस्तो गायन मनोरञ्जनका मञ्चमा गाउनु राम्रो हुन्छ, राजनीतिका मञ्चमा गाउन बन्द गरे हुन्छ। किनभने 84 सम्म सरकार टसमस गर्नेवाला छैन। सरकार बनाउने र हटाउने थलो यही सम्मानित सदन हो, अन्त कतै होइन। दिन रातै यस्ता हल्ला गरेर आगामी 3 वर्ष बिताउनु जनताका लागि के फाइदा, देशका लागि के फाइदा? बरु दैलेखमा उत्पन्न सफल भएको इन्धनको कुरा गर्नुहोस्। नागढुङ्गाको सुरुङमा कहिले यातायात चल्छ भन्ने प्रश्न गर्नुहोस्। भर्खरै ब्रेक थ्रु भएको केमाथाङका जोगबनी सडकले चीन र भारत जोडिँदा के फाइदा हुन्छ त्यसको कुरा गर्नुहोस्। सरकारको म्युजिकल चेयर गेम भन्दा त जनताको जीवनमा त्यसले पो अर्थ राख्ला कि? सम्माननीय सभामुख महोदय, आज म अलिकति संसदभित्र कानुन निर्माणको कुरामा प्रवेश गर्न चाहन्छु। यस सम्मानित सदनमा हामी सबैले आफैलाई एकपटक सोध्नुपर्ने प्रश्न हो,
के हामीले संसदमा कानुन निर्माणको सवालमा आफ्नो दायित्व गर्नुपर्ने जसरी पुरा गरिराखेका छौँ? एउटै कानुन बनाउन हामी किन आधा दशकभन्दा बढी समय लगाइरहेका छौँ अथवा आधा दशकसम्म लगाइरहेका छौँ? किन? यस मामिलामा अब हामी गम्भीर बन्नै पर्छ। आवश्यक भएकैले सरकारले विधेयक ल्याउँछ, त्यसको हतारो यस सम्मानित सदनले नै महसुस नगर्ने हो भने सुशासन कहाँबाट आउँछ? जसले जारी भएको अध्यादेश संसद सुरु भएको मितिबाट 60 दिनभित्र कानुनको रूपमा प्रतिस्थापन गर्ने वा अस्वीकार गर्नै पर्छ। त्यसै गरी म विनम्र आग्रह गर्न चाहन्छु, अबदेखि विधेयकलाई पनि 60 दिनभित्रै छिनोफानो गरौँ। छलफललाई अत्यन्तै समय पुगेन भने बढीमा एकपटक गरी 30 दिनको समय नलगाउँ। हतारो भएरै ल्याइएको विधेयक 3-3 महिनाभित्र पनि पारित हुन सकेन भने त्यसले मुलुकलाई न्याय गर्दैन। यसप्रति गम्भीर बनौँ, छलफल गरौँ, बहस गरौँ, नमिलेको कुरा हटाउँ, केरौँ फेरौँ जे गरौँ, तर अब 60 दिनभित्रै कानुन बनाऊ। मैले आज यस सदनमा विनम्रतापूर्वक आफ्नो कुरा राख्नै पर्छ। सरकारले ल्याएको विधेयकलाई 90 दिन बित्दा पनि संसदले पारित गरेन भने सरकारले वैकल्पिक व्यवस्था गर्छ। सरकारले समयमै काम नगर्दा मुलुकलाई कुन हदसम्मको क्षति हुन्छ भन्ने कुरा हामीले मनी लाउन्ड्रिङको मुद्दामा देखि भोगिसकेका छौँ। अघिल्ला सरकारको समयमा भएको व्यवस्था र लापरवाहीको परिणाम अहिले मुलुकले भोग्नुपर्ने भएको छ। हाम्रो देश ग्रे लिस्टमा पर्ने खतरा बढेको छ। सभामुख महोदय, अर्बौं अरबका ठेक्का लागेका वा लाग्नुपर्ने परियोजना र केही लाख वा करोडमा सकिने विकास निर्माणका कामका लागि एउटै कानुनी व्यवस्था राखेर हामीले चाहे अनुसारको विकासको काम गर्न सकिँदैन। यसका लागि सरकारले खास परियोजना लक्षित कानुन बनाउँछ, त्यसको विधेयक सरकारले सदनमा ल्याउँछ। एकदमै अर्जेन्सीका साथ यस सम्मानित सदनले काम गरिदिनुपर्छ। ढुक्क हुनुहोस्, सदनलाई सरकारले बिजनेस दिन्छ, कानुन सदनले बनाउने हो, बनाइयोस्। त्यो कानुनको प्रयोग गरेर सरकारले काम गर्छ, काम गरेन भने प्रश्न उठाइयोस्। यस मामिलामा मैले आज 2वटा कुरा नभनी भएको छैन। कानुन र संविधानमा नमिलेका ठाउँमा हेर्ने हाम्रो निकाय न्यायालय नै हो। व्यवस्थापिकाले कानुन बनाउने, कार्यपालिकाले कार्यान्वयन गर्ने, न्यायपालिकाले कानुनको पालना भयो भएन हेर्ने। यसभन्दा तलमाथि गर्न कसैले मिल्दैन, हुँदैन। सेपरेसन अफ पावर भनेको कम्प्लिमेन्ट अफ पावर हो, कम्पिटिसन इन एक्सर्साइज अफ पावर होइन। मलाई लाग्छ देश विकासको मामिलामा सबै निकायको कोअपरेसन अफ पावर पनि हामीलाई चाहिएको छ। सरकारले सीमा नागेमा समाउने धेरै ठाउँ छ, अरू निकायका पनि सीमा छन्। याद गरौँ, सीमा नाग्दा अरूलाई पनि बाँध्ने ठाउँ छ। अख्तियार, लोकसेवा, महालेखा जस्ता हाम्रा संवैधानिक निकायहरू छन्। यी निकायका तोकिएका काम, कर्तव्य र अधिकार छन्। अहिले प्राय यस्ता संवैधानिक निकायमा लामो समय कर्मचारी प्रशासनमा काम गरेका साथीहरू हुनुहुन्छ। मैले आज यति भन्नै पर्छ, के गर्दा सुशासन कायम हुन्छ, के गर्दा कर्मचारीको मनोबल बढ्छ या घट्छ, के गरे सुशासनका लागि काम गरेको हुन्छ, के गरे शासनमा अवरोध हुन्छ, यो कुरा उहाँहरूलाई राम्रैसँग थाहा होला। नेपालको ब्युरोक्रेसीमा काम गर्ने राम्रो क्षमता छ। राजनीतिक नेतृत्वको सहयोग पाए हप्ता 10 दिनमै झन्डै 3 दर्जन कानुन संशोधन गर्ने गरी काम गर्ने क्षमता राख्दो रहेछ भन्ने त हालैको कामले पनि देखाएको छ। यसको मनोबल नगिरोस् भन्नेमा म सचेत छु। तपाईँहरू सबै पनि सचेत भइदिनु होला। सम्माननीय सभामुख महोदय, आज यस सदनमा मैले दिल खोलेर आफ्नो कुरा राखेको छु। म चाहन्छु 80 को दशक हाम्रा सामु समृद्धिका लागि सहकार्यको दशक बनोस्। अबको दशकलाई दिगो आर्थिक विकास, समृद्धि र सामाजिक रूपान्तरणतर्फको यात्रा गर्ने अवसरको रूपमा हामीले लिन सकौँ। यसो एकपटक फर्केर हेरौँ त, 46 सालपछि हामीले 3 दशक बितायौँ। 50 पछिको 1 दशक अन्यल र गन्जागोलको समयभन्दा फरक पर्दैन। यसलाई बहुदलीय व्यवस्था विरुद्ध हिंसाको दशक पनि भन्न सकिएला। यो दशक राजनीतिक अस्थिरता, अनिश्चितता र गन्जागोलले भरिएको दशक थियो। 60 को दशकलाई गणतन्त्र स्थापना र सङ्क्रमणकालको दशक भन्न सकिएला। यो दशकले नयाँ संविधान निर्माणको प्रयास गर्यो।
70 को दशक सङ्क्रमणको अन्त्य, संविधान निर्माण तथा समृद्धिको आधार निर्माणको दशक रह्यो। यस दशकमा नाकाबन्दी र भूकम्पले सिर्जना गरेका बाधाहरू पन्छाउँदै संविधान कार्यान्वयन गर्ने, कानुन बनाउने र दूरगामी महत्त्वका पूर्वाधार निर्माणका काम भए। संविधान कार्यान्वयन गर्ने, भूकम्पपछिको पुनर्निर्माण गर्ने, स्थायित्व कायम राख्ने र शान्ति प्रक्रियालाई संस्थागत गर्ने दशकको रूपमा यसलाई लिन सकिन्छ। तर अब 80 को दशक समृद्धिको दशक हुनुपर्छ। यस दशकलाई खेर नफालौँ। अबको दशकलाई विकासको दशक बनाऊ र देशलाई स्थिरता दिउँ। यसको लागि हामीले संविधान, ऐन र कानुनमा जहाँ जे संशोधन र परिवर्तन चाहिन्छ गर्नुपर्छ। हामीले सुरुदेखि भन्दै आएका छौँ, संविधान देश र जनताको हितका लागि साधन हो, साध्य होइन। र संविधान असंशोधनीय विषय पनि होइन। हामीले संविधान बनाएको 10 वर्ष भयो। अब यसको रिभ्यू गर्ने बेला आएको छ। हामीले यसो भन्दा कतिपयले संविधान संशोधन गर्नु पश्चगमन हो भन्न समेत भ्याए। तर आज फेरि तिनी शक्तिहरू संविधान संशोधनको कुरा खै भन्दै हिँडेको देख्दा उहाँहरूले पनि यो मुद्दालाई बोक्न थाल्नु भएछ होइन भनेर मलाई खुसी लागेको छ। सभामुख महोदय, यस सरकारले संविधान प्रारम्भ भएपछि अभ्यासमा देखा परेका सबल र दुर्बल पक्ष तथा अभ्यासका क्रममा देखा परेका जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वको लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानुन निर्माण गर्ने विषयलाई प्राथमिकता दिन्छ। यसका लागि सरकारमा रहेका नेपाली कांग्रेस र नेकपा एमाले विज्ञ सम्मिलित आन्तरिक अध्ययन कार्यदल बनाएको छ। त्यससँगै सरकार पक्षीय दलहरूसँगको छलफल गरिनेछ। विभिन्न पक्षसँग सघन विमर्श गरी पहिले संविधान संशोधनका विषय पहिचान गरिनेछ र पहिचान गरेका विषयहरूमाथि संसदमा प्रतिनिधित्व गर्ने वा बाहिर रहेका दलहरू र सरकारवालाहरूसँग छलफल गरिनेछ। हामी स्पष्ट छौँ, पार्टीहरूका आफ्नै धारणा र पोजिसन हुन सक्दछन्। मिलेका कुरामा साझा धारणा बनाइनेछ, नमिलेका कुरामा बहस र छलफल गरिनेछ। संविधान संशोधन विधेयक ल्याउने काम सरकारको हो। बहस छलफल आधारित निष्कर्षबाट सरकारले साझा धारणा बनाउँछ र त्यसैमा आधारित संशोधन प्रस्ताव तयार गर्छ। सम्माननीय सभामुख महोदय, हामी हाम्रो छिमेक सम्बन्धमा गम्भीर छौँ। दुवै छिमेकी मित्र राष्ट्रहरूसँग मैत्रीपूर्ण सम्बन्ध विस्तार गर्ने, दुवै मित्र राष्ट्रहरूले हासिल गरेका द्रुत विकासबाट यथोचित लाभ लिने, पारस्परिक लाभ र सम्मानमा आधारित सम्बन्ध कायम गर्न चाहन्छौँ। अन्तर्राष्ट्रिय सम्बन्धका सन्दर्भमा हामी पारस्परिक सहयोग, विश्व शान्ति र समृद्धिको पक्षमा रहन्छौँ र न्यायोचित राष्ट्रिय हितको पक्षमा अडिग छौँ। म यस बीचमा अन्तर्राष्ट्रिय सम्बन्धमा हासिल भएको उपलब्धि संक्षेपमा राख्ने अनुमति चाहन्छु। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा हाम्रो सहभागिता उपलब्धिपूर्ण रह्यो। 10 दिनको अवधिमा मैले सरदर दिनको 4वटा कार्यक्रममा सहभागिता जनाएँ। मित्र राष्ट्रहरूका राष्ट्र प्रमुख र सरकार प्रमुखहरूसँग भेटवार्ता गरेँ। जलवायु परिवर्तन सम्बन्धी हाम्रो चासो र समिट अफ फ्युचरमा मुलुकको दृष्टिकोण राखेँ। हामी यही मे 16-18मा जलवायु परिवर्तन र माउन्टेन इकोनोमी आधारित अन्तर्राष्ट्रिय स्तरको संवाद गर्दैछौँ। त्यसलाई हामीले सगरमाथा संवाद भनेका छौँ, जसको घोषणा हामीले गरिसकेका छौँ। मैले गत मङ्सिरको 17 देखि 20 गतेसम्म मित्रराष्ट्र चीनको औपचारिक भ्रमण गरेँ। अत्यन्तै सफल त्यस भ्रमणको क्रममा आपसी हितका धेरै विषयका अतिरिक्त नेपाल र चीनबीच बहुचर्चित BRI फ्रेमवर्क सहकार्यसहित विभिन्न सम्झौता समझदारी पत्रमा हस्ताक्षर भएको छ। चीन सरकारका तर्फबाट विक्रम सम्म 2072 सालदेखि हालसम्म घोषणा गरिएका अनुदान रकम र नगद सहयोग अमेरिकी डलर 20 मिलियन, करिब नेहरू 2 अरब 70 करोडका अतिरिक्त राष्ट्रपति सी जिनपिङद्वारा थप अनुदान 500 मिलियन RMB, करिब नेहरू 9 अरब 34 करोड घोषणा भएको छ। भ्रमणका क्रममा भएका सहमतिलाई समेटी नेपाल र चीनबीच संयुक्त विज्ञप्ति जारी गरिएको छ। विज्ञप्तिमा दुई देशबीच विगतमा भएका सहमति, समझदारी र निर्णयहरूको कार्यान्वयनको समीक्षा गर्नुका साथै नेपाल चीन सम्बन्धलाई थप उचाइमा लैजाने भावी कार्यदिशा समावेश गरिएको छ। चीन भ्रमणताका BRI-लाई लिएर अनावश्यक बहस र गलत भाष्य स्थापित पनि गर्न खोजिएको थियो। यस सन्दर्भमा एउटा टिप्पणी राख्ने अनुमति चाहन्छु।
पूर्वाधार र समग्र विकासको मामलामा हामी स्रोतको सीमामा चेपिएका छौँ। BRI होस् वा MCC, वर्ल्ड ब्याङ्क होस् वा ADB वा AIIB, हाम्रो अवस्था यो लिन्छु वा त्यो लिन्छु, यसले दिने लिन्छु, त्यसले दिन लिन्ने भन्ने छनौटको सुविधाको तहमा छैन। अनुदान होस् वा सहुलियत ऋण, FDI होस् वा ब्लेन्डेड फाइनान्स, मुलुक र जनतालाई अहित नगर्ने शर्तमा स्वीकार्नुको विकल्प हामीसँग छैन। हामी त्यसै गरी विभिन्न संस्था, विभिन्न देशहरूसँग विभिन्न ऋणहरू स्वीकारिरहेका छौँ। कुनै समय धेरै ऋण ल्याउन सक्ने अर्थमन्त्री, सफल अर्थमन्त्रीको समेत न्यारेटिभ मुलुकमा थियो। अहिले समय फेरिएको छ। अनुदान हाम्रो राष्ट्रिय स्वार्थसँग नबाज्ने र ऋण सहायता हाम्रो ल्याकतले तिर्न सक्ने लेखाजोखा गरेर नै लिनुपर्छ। चोखो बन्छु भनेर अविकासमा जकडिने, उत्पाद गर्छु भनेर भावी पुस्तालाई अन्धाधुन्ध ऋणको जालोमा पार्ने काम यस सरकारबाट मात्रै होइन, कुनै पनि सरकारले गर्न हुँदैन। यस सदनमा हामी कोही सरकार पक्षमा छौँ, कोही प्रतिपक्षमा छौँ। यो हामीले रोजेर ल्याएको प्रणाली हो। बहुदलीय प्रणाली, सत्ता पक्ष र प्रतिपक्ष हुने प्रणाली, संवैधानिक सत्ता पक्ष, संवैधानिक प्रतिपक्ष हुने प्रणाली, जनताका हितमा राष्ट्रलाई अलमलबाट तीव्र गतिको विकासमा लैजान कोही पनि प्रतिपक्ष हुन पर्दैन। यस काममा हामी सबै मिलेर अगाडि बढौँ भन्ने म आग्रह गर्न चाहन्छु। संसदको यस अधिवेशनले आवश्यक नयाँ कानुन दिएर विकासको रफ्तारलाई तीव्रता दिन नयाँ रेकर्ड राख्नेछ भन्ने मेरो विश्वास छ। विकास निर्माणका क्रममा ब्रेक थ्रु मात्र होइन, ब्रेक लगाएर राखिएका कतिपय कामलाई पनि हामी आएपछि थ्रु गरेका छौँ। कुनै न कुनै संरचना बनिरहेको र त्यसले जनतालाई सुविधाको ढोका खोलिरहेको खबर नागरिक जीवनका लागि सुखद हो। निराशाको व्यापार गर्ने, असन्तुष्टि र उत्तेजनाको उद्योग चलाउने, त्यसमा नै आफ्नो भविष्य देखिरहेका र राजनीतिलाई सेवाको तपस्या भन्दा व्यवसायको बजार बनाउनेहरूका लागि यस्तो खबर सुखद होइन, दुःखद होला। राजनीतिलाई केवल सामाजिक सञ्जालमा प्रतिक्रिया खपतको व्यवसाय बनाउनेहरूबाट पर गएर मात्र हामी बन्दै गरेको नेपाललाई देख्न सक्छौँ। शीघ्र सार्वजनिक सेवा र सुशासनका क्षेत्रमा हामीले सुरु गरेको नागरिक एप त्यस्तै एउटा पहल हो, जसले सरकारी सेवालाई झन्झट रहित र पारदर्शी बनाएको छ। यसमा 50 भन्दा बढी सेवा आबद्ध छन्। नागरिक एप अहिले नेपालमा सबैभन्दा बढी डाउनलोड हुने नेपाली एपमा पहिलो नम्बरमा छ। हालसम्म 57,26,000 जनताले यसलाई डाउनलोड गरिसकेका छन्। जसरी केही वर्ष अघि QR स्क्यान गरी भुक्तानी थाल्दा हाम्रो भुक्तानी प्रणालीमा नै क्रान्ति आयो, सेवाग्राहीलाई डिजिटल माध्यमबाट भुक्तानीको सुविधा मिल्यो, त्यसै गरी अहिले नागरिक एपबाट QR कोड स्क्यान गरी बैंक खाता खोल्ने र सरकारी सेवा प्राप्त गर्ने सुविधा मिल्दा यसबाट लाइन होइन अनलाइन सेवाको लक्ष्य पुरा हुँदैछ। सरकारी कामलाई छिटो, छरितो र पारदर्शी बनाइँदैछ। नागरिक एपबाटै 1,80,000 भन्दा बढीले प्यान नम्बर लिएका छन्। राष्ट्रिय परिचय पत्र नागरिक एपमा जोड्ने निर्णय भएको 2 हप्तामा 2,50,000 भन्दा बढीले यस एप मार्फत आफूलाई राष्ट्रिय परिचय पत्रमा जोडेका छन्। यस एप मार्फत हामीले सवारी लाइसेन्स लिन, सवारी नियम उल्लङ्घनको जरिमाना तिर्न भइरहेको झन्झट हटाएका छौँ। सवारी लाइसेन्स नागरिक एपमा आबद्ध भएसँगै सवारी चालक अनुमति पत्रको फिजिकल कार्ड नै नचाहिने बताइएको छ। एक दिनमा 55,000 देखि 60,000 सम्मले यस सम्बन्धी छरितो सेवा लिइरहेका छन्। सवारी नियम उल्लङ्घन हुँदा ठाउँका ठाउँ अनलाइनबाट जरिमाना तिर्ने व्यवस्था गरिएकाले तिर्ने र लिने दुवै थरी दङ्ग परेको रमाइलो जानकारी सामाजिक सञ्जालमा हामी सबैले देखेका छौँ। हेर्दा सानो कुरा, देशको प्रमुख प्रशासकीय थलो सिंहदरबार छिर्न भित्रबाट अनुमति लिनुपर्ने र सिंहदरबार छिर्न लाइन बस्नुपर्ने झन्झट थियो। अहिले सिंहदरबार छिर्न कसैसँग अनुमति लिनु पर्दैन। सरकारी परिचय पत्रको QR स्क्यान गरेर भित्र छिर्न पाइन्छ। मेरो विश्वास छ
सरकारी काममा नागरिक एपको प्रयोगलाई विस्तार गर्दै हामी केही समयभित्र सार्वजनिक सेवाका क्षेत्रमा क्रान्ति ल्याउन सक्नेछौँ। सरकारी कार्यालयमा कामका फाइलहरू अड्काउने, कामको समयावधि लम्बाउने र यसबाट सेवाग्राहीले दुख पाउने स्थितिबाट मुक्त गर्न क्युआर कोड मार्फत फाइल मुभमेन्ट ट्र्याकिङ गर्ने प्रणालीलाई अगाडि बढाएका छौँ। सरकारी कार्यालयमा हुने कामको जानकारी मोबाइलबाटै पाउने व्यवस्था मिलाउँदैछौँ। जहिल्यै काम भइरहेको हुने तर कहिल्यै नसकिने हाम्रो विकास निर्माण र कानुन निर्माणको ढाँचामा यसरी ब्रेक लगाउँदैछौँ। सभामुख महोदय, राम्ररी सञ्चालनमा नआएका अन्तर्राष्ट्रिय विमानस्थलको प्रयोग बढाउन यस सरकारले ठोस कदम चालेको छ। भैरवा र पोखरामा अन्तर्राष्ट्रिय उडानको प्रबन्ध भएको छ। यही अवधिमा बङ्गलादेशमा 40 मेगावाट विद्युत निर्यातका लागि त्रिपक्षीय विद्युत बिक्री सम्झौता भएको छ। केही दिन अगाडि सामाजिक सञ्जालको एक्सको प्रयोगकर्ता एकजनाले लेख्नु भएको देखेँ। सामाजिक सुरक्षा कोष भन्ने चाहिँ गरिबहरूको बाँच्ने आधार रहेछ। पित्तथैलीको ढुङ्गा हटाउन रु 10,775 ओपिडी, विभिन्न किसिमका जाँच अपरेसन ओखती बेडसम्म आइपुग्यो। अझ यो वर्ष नै 1,25,000 सम्मको सुविधा पाइँदो रहेछ। जसले सुरुवात गर्यो त्यसको जय होस्। यो पढेर म केही बेर गोरिएँ। योगदानमा आधारित सामाजिक सुरक्षा कोषको सुरुवात गर्दा हामीले निकै ठुलो विरोध पनि झेलेका थियौँ। नयाँ युगको सुरुवात भयो भन्दै सामाजिक सञ्जालमा ट्रोल गरिएको थियो। तर अहिले करिब 19 लाख श्रमजीवी पेसाकर्मी सामाजिक सुरक्षा कोषमा आबद्ध भइसकेका छन्। यसमा रोजगारीमा रहेका जो कोहीको पनि आबद्धता बढाउँदै लैजाने हाम्रो लक्ष्य छ, नीति छ। सरकार सञ्चालनको 100 दिनभित्रै 18 वर्ष अघिदेखि थाल्ने भएको शान्ति प्रक्रियाका बाँकी कामलाई अन्तिम निष्कर्षमा पुर्याउन हामी सफल हुँदै आएका छौँ। त्यसतर्फ अघि बढिरहेका छौँ। त्यस सिलसिलामा सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक सर्वसम्मतिबाट स्वीकृत र प्रमाणीकरण भएको छ र आयोगले पूर्णता पाउने क्रममा छ। मुलुकलाई हामी कुन दिशातिर डोर्याउन खोजिरहेका छौँ भन्ने कुरा केही सामान्य सङ्केत मात्रै हो। यस सम्मानित सदन मार्फत सिङ्गो देशलाई भन्न चाहन्छु, सबै मन्त्रालय अन्तर्गत अहिलेसम्म सुरु भएका सबै योजनालाई सम्पन्न गर्न सरकारले सम्पूर्ण शक्ति केन्द्रित गरेको छ। यस अवधिमा हामीले कुन कुन मन्त्रालय अन्तर्गत के काम थालिएका छन् र ती थालिएका कामहरू कसरी समयमै सम्पन्न गर्ने भन्ने प्राथमिकता तोकेर योजना बनाएका छौँ र त्यसैका आधारमा प्रधानमन्त्री र मन्त्रीहरूका बीच कार्य सम्पादन सम्झौता गरेका छौँ। सम्माननीय सभामुख महोदय, गएको 6 महिनामा हाम्रो संसदीय राजनीतिमा दोहोऱ्याउनु नपरेको एउटा सुखद पक्ष म यहाँ उल्लेख गर्न चाहन्छु। सत्ताको नाउमा पाल पारेर फुत्त अर्कै डुङ्गा चलाउने र मुलुक एवं जनतालाई तिरस्कार गर्दै सत्ता पत्ता खेलिरहने विद्रूप स्थितिमा अब बन्द्याकरण भएको छ। संसद समक्ष बारम्बार विश्वासको मत लिनुपर्ने तमासाबाट हामी मुक्त भएका छौँ। आज म जनता र संसदको भरोसा र दृढताले भरिएको आत्मविश्वास लिएर यहाँ उपस्थित भएको छु। सरकारमा आएपछि हाम्रो दोस्रो प्राथमिकता थियो नीतिगत सुधार। यसका लागि सुधारका ठोस कार्ययोजना तयार गरी नीतिगत सुधारको प्रक्रियालाई तीव्रता दिएको छ। संविधान तथा संघीयताको प्रभावकारी कार्यान्वयन गर्ने, संविधानमा सामूहिक संशोधन गर्ने, सरकारले आवश्यक ठानेर प्रस्तुत गरेका विधेयक वर्षौंसम्म संसदमा विचाराधीन रहन दिने होइन, प्राथमिकताको आधारमा पारित गर्ने या त त्यसलाई फिर्ता लिने, अनावश्यक कानुन खारिज गर्ने, व्यवहारमा अमिल्दा नीति तथा कानुनमा संशोधन तथा परिमार्जन गर्ने र तत्काल ल्याउनु पर्ने नयाँ कानुन तर्जुमा गरी विद्यमान कानुनी व्यवस्थामा सुधार गर्ने, सुशासन र जवाबदेहिता कायम गर्न प्रत्येक मन्त्रालयमा सुधार एकाइ रहने गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा शासकीय सुधार केन्द्र स्थापना गर्ने, आर्थिक सुधार तथा सार्वजनिक खर्च व्यवस्थापनमा सुधार गर्ने, मन्त्रालयगत प्राथमिकताको आधारमा सुधारका कामलाई तीव्रता दिने, प्राथमिकताका यिनै बुँदाका आधारमा
सुशासन र शासकीय सुधारका लागि सरकारले प्रधानमन्त्रीको नेतृत्वमा उच्चस्तरीय शासकीय सुधार आयोग र मुख्य सचिवको संयोजनमा शासकीय सुधार कार्यान्वयन समितिको अवधारणा अघि बढाएको छ। आर्थिक सुधार सुझाव आयोग कार्यरत छ। तत्काल आर्थिक तथा व्यावसायिक वातावरण सुधार गरी लगानी अभिवृद्धि गर्न 11 सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा सम्बन्धी 12, भूमि तथा वन सम्बन्धी 3, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन, निजीकरण ऐन र सहकारी ऐन गरी 29 वटा ऐनमा अध्यादेश मार्फत संशोधन गरिएका छन्। अध्यादेश मार्फत एकैपटक यी कानुन संशोधन गरिएपछि मिडियाकै शब्द सापटी लिएर भन्छु, सुशासन र व्यावसायिक वातावरण निर्माणमा देशले अभूतपूर्व सुधारको थालनी गरेको छ। यसबाट अब सरकारी कार्यालयमा फाइल गुमाएर सेवाग्राहीका काम अड्काउने प्रवृत्ति रोकिनेछ। कानुनमा तोकिएको अवधि बाहेकका सबै काम 7 दिनभित्र सक्नै पर्ने कानुनी व्यवस्था गरिएको छ। नेपाली सूचना प्रविधिमा आधारित कम्पनीलाई अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने वातावरण बनाइएको छ। अब हाम्रा नेपाली कम्पनीहरूलाई विदेशमा सहायक कम्पनी तथा शाखा खोल्न, कारोबार गर्न र विदेशमा गएको आम्दानी नेपाल भित्र्याउन सक्ने वातावरण बनाइएको छ। विदेशमा भएको आम्दानी नेपाल भित्र्याउन सक्ने वातावरण बनाइएको छ। उपभोक्ता हित संरक्षण सम्बन्धी आपसमा बाजिएका कानुनमध्ये अप्रासङ्गिक कानुन खारेज गरिएको छ। प्रतिस्पर्धाको माध्यमबाट वस्तुको मूल्य निर्धारण हुने व्यवस्था गरी एकातिर उद्यमी व्यवसायलाई अनावश्यक तर्साउने अवस्था हटाइएको र अर्कातिर उपभोक्ता हित संरक्षणलाई अझै मजबुत बनाइएको छ। उद्योग दर्ताका लागि निवेदन दिएको 15 दिनभित्र सरकारी अधिकारीले निर्णय दिनुपर्ने र यस अवधिमा निर्णय नदिए स्वत उद्योग सञ्चालनको मान्यता दिने व्यवस्था गरिएको छ। उद्यमीले कम्पनी खोल्न पाउने तर टाट फर्किँदा समेत बन्द गर्न अनावश्यक झन्झटमा फस्नुपर्ने अवस्था सदाका लागि अन्त्य गरिएको छ। सहकारी ठगी सम्बन्धी संसदीय समितिको प्रतिवेदनले औल्याएका अनुरूप बचतकर्ताको बचत सुरक्षा गर्न तत्काल आवश्यक राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन गर्ने लगायतका तत्काल गर्न पर्ने कामका लागि विद्यमान सहकारी ऐनमा संशोधन गरिएको छ। अध्यादेशबाट प्राप्त हुने उपलब्धिको सूची लामो छ। यसका विशेषताका बारेमा व्यापक सामाजिक बहस भइसकेको छ। यसप्रति मान्यज्यूहरू जानकार नै हुनुहुन्छ। सभामुख महोदय, संसदको गएको अधिवेशनपछि आजका दिनमा आइपुग्दा 29 कानुन संशोधन गरी अध्यादेश ल्याइयो। सरकारले अहिले नै किन अध्यादेश ल्याउनु पर्यो यसबारे थोरै चर्चा गर्ने अनुमति चाहन्छु। हामीले लामै समयदेखि सार्वजनिक वृत्तमा सुन्दै आएका छौँ, ढिलो भयो, अपेक्षा अनुरूप अवस्थामा परिवर्तन आएन। प्रश्न हामी सबैका माझ छ। त्यही अवस्थामा परिवर्तन गर्न सामाजिक सेवाका क्षेत्रमा के सुधार गर्नुपर्छ? व्यावसायिक क्षेत्रको मनोबल बढाएर उत्पादनमा वृद्धि गर्न कहाँ अवरोध छ? जनताले कहाँ कुन कुन कानुनको उल्झनले दुःख पाइरहेका छन्? ती उल्झन र गाँठाहरू तत्काल फुकाउन कानुनी सुधार नै पहिलो पाइला थियो। नियमित प्रक्रियाबाट एउटा कानुन पारित गरी लागू गर्न न्यूनतम 5-6 महिना लाग्नेमा हामी सबै जानकार नै छौँ। एकातिर प्रक्रिया, अर्कोतिर नतिजा। सुधारको जुन हुटहुटीले संसदका 2 ठुला दलहरूको नेतृत्वमा यो सरकार निर्माण भयो, त्यसले संसदको अधिवेशन आउँदैछ पर्खनुस् भन्ने समय हामीसँग थिएन। संसद नभएको बेला संसदको नियमित प्रक्रियाबाट राष्ट्रिय अपेक्षा प्राप्तिमा ढिला हुने अवस्था, यस्तै बेलामा त हो सरकारले अध्यादेश जारी गर्ने। हामी सबैले एउटा कुरा स्वीकार गर्न अप्ठ्यारो मान्नु हुँदैन। कतिपय समयमा राजनीतिक लाभ हानिको लेखाजोखा गरी संसदलाई प्रक्रियाको बन्दी बनाइन्छ र जनताका दैनन्दिन समस्या ओझेल पर्छ। हामीले यसपटक त्यसो हुन नदिउँ भन्ने ठान्यौँ। अध्यादेशको सन्दर्भमा धेरै माननीयहरूले कन्टेन्ट होइन प्रोसेसमा प्रश्न गर्नुभएको मैले सुनेको छु। केही साथीहरूले सोध्नु भएको छ, संसदलाई छलेर किन अध्यादेश ल्याएको? त्यस्तो प्रश्न सोध्ने साथीहरूलाई पनि थाहा छ। अध्यादेश ल्याउने भनेको संसद नचलेको बेलैमा हो।
संविधानले नै संसद नचलेका बेला मात्रै अध्यादेश ल्याउने व्यवस्था गरेको छ, होइन र? सम्माननीय सभामुख महोदय, हामी संसदमा यो पक्ष प्रतिपक्ष हौँ त, हामी संसदमा पो पक्ष प्रतिपक्ष हौँ त। देश विकास, सुशासन र नागरिकको जीवनस्तर उकास्ने कुरामा पनि पक्ष विपक्ष हुन्छ र? हामी पक्ष विपक्ष होइनौँ कि एउटै गन्तव्यका लागि जनताले हामीलाई छानेर यहाँ पठाएका छन्। त्यसमा तरिकाका मतभेद हुन सक्छन्, उपायका मतभेद हुन सक्छन्, बाटाका मतभेद हुन सक्छन्, त्यसमा छलफल गरौँ। तर सधैँ प्रतिपक्ष पक्ष, सत्ता पक्ष प्रतिपक्षको मानसिकताबाट विरोध गर्नै पर्ने खालको अवस्था, मानसिकता नबनाऊ, मेरो आग्रह छ। बैंकमा लगानी योग्य पैसा छ, तर कोही व्यवसायी ऋण लिएर किन लगानी गरिरहेको छैन? विदेशबाट रेकर्ड ब्रेक रेमिटान्स भित्रिँदा पनि किन बजारमा मागमा कमी आइरहेको छ? घर जग्गा व्यवसाय किन सुस्तायो? यस अवस्थालाई सरकारले सावधानीपूर्वक निहालिरहेको थियो। यो अवस्था परिवर्तन गर्न हामीले कम्मर कस्यौँ। निजी क्षेत्रको मनोबल उकास्न, देशमा लगानी र व्यावसायिक वातावरण बनाउन, सुशासन र नागरिकको जीवनमा प्रभाव पार्ने वर्षौँदेखि गर्न नसकिएको कानुन सुधारको काम यसपटक अध्यादेश मार्फत एकैपटक फत्ते गर्यो। यसप्रति म थोरै पनि नहिचकिचाइकन भन्न चाहन्छु, यो जनताको सरकारले जनताका लागि गरेको काम हो। एउटा कुरा विनम्रताका साथ राख्न चाहन्छु, अध्यादेश होस् वा विधेयकको विषयवस्तु, त्यसमाथि हुने हाम्रा बहसलाई इस्यु आधारित बनाऊँ, गुणदोषका आधारमा हुने नहुनेतिर केन्द्रित गरौँ, सार्वजनिक खपतको प्रचारबाजीमा सीमित नराखौँ। अब अध्यादेश संसदको सम्पत्ति भएको छ। आजका मितिबाट हामीसँग 60 दिन छ। यसलाई अस्वीकार गर्ने वा जस्ताको तस्तै पारित गर्ने, या भनौँ त्यसमाथि पनि थपघट गर्ने गरी प्रतिस्थापन विधेयक पारित गर्ने, के गर्ने, यो सम्मानित सदनको जिम्मा भयो। सम्माननीय सभामुख महोदय, मैले बताइरहनु पर्दैन, हामीले सरकारको जिम्मा लिनदा देशको स्थिति जर्जर थियो। मैले त्यति बेला यही संसदको रोस्टममा उभिएर भनेको पनि थिएँ, 46 साल पछिको पुस्ताले यति चरम निराशा सायद पहिलोपटक अनुभव गर्यो। देशप्रति आम जनताको भरोसा टुटेको थियो, तिनको मनोबल नराम्ररी गिरेको थियो। विकास निर्माणका काम चौपट थिए, अर्थतन्त्र अत्यन्तै सकसपूर्ण अवस्थामा थियो। त्यस विकराल अवस्थाबाट मुलुकलाई जोगाउन हामी दुई दल, नेपाली कांग्रेस र नेकपा एमालेको अगुवाईमा अन्य दलहरू सम्मिलित यो सरकार निर्माण भयो। मेरो नेतृत्वमा सरकार बनेको 6 महिना नाग्यो। मैले नयाँ प्रधानमन्त्रीको रूपमा शपथ लिए लगत्तै एकपछि अर्को दुर्घटना र प्राकृतिक विपत्तिले हामीलाई बिथोल्यो। गएको असोज 10 देखि 13 गते अकल्पनीय बाढी पहिरोको चपेटामा मुलुक पर्यो, जसका कारण देशभर 7135 वटा विभिन्न प्रकारका विपदजन्य दुर्घटनाहरू भए। प्राकृतिक विपत्तिले धनजनको ठूलो क्षति भयो। कृषि बाली, पशु चौपाया एवं सडक, पुल, खानेपानी, सञ्चार, विद्यालय, विद्युत लगायतका भौतिक संरचनामा ठूलो नोक्सानी भयो। तर सरकारले ती चुनौतीपूर्ण परिस्थितिहरूलाई कुशलतापूर्वक सम्हाल्यो। परिणामस्वरूप त्यो क्षतिका बावजुद पनि यस वर्ष दशैंको अवसरमा काठमाडौँ छोडेर दशैंमा घर फर्किनेको सङ्ख्या अघिल्लो वर्ष जस्तै करिब 8 लाख पुग्यो। हामीले सबै तत्काल व्यवस्था गर्यौँ यातायात। मलाई लाग्छ यस अवधिमा सरकारको काम गर्ने तरिकाले देशमा व्याप्त गहिरो निराशालाई चिर्न, जनतामा आशा र उत्साह सञ्चार गर्न अनि देशलाई तीव्र आर्थिक वृद्धिको दिशामा लैजान हामी धेरै हदसम्म सफल भएका छौँ। यद्यपि हामीले गर्न बाँकी काम धेरै छ। सभामुख महोदय, आँकडामा बोल्नुपर्दा हामी सरकारमा आउनु अघि र पछिका अर्थतन्त्रका केही परिसूचकको तुलनात्मक जानकारी राख्ने अनुमति चाहन्छु। चालु आर्थिक वर्षको 6 महिनाको पुँजीगत खर्च 15%ले वृद्धि भएको छ। गएको आर्थिक वर्षको तुलनामा राजस्व सङ्कलन 13%ले बढेको छ।
नेपाल सरकारको कुल खर्च गत वर्षको यसै अवधिको तुलनामा 17.8%ले वृद्धि भएको छ। गत वर्ष यही अवधिमा अघिल्लो वर्षको तुलनामा यस्तो वृद्धि दर 1.7% मात्रै थियो। चालु आर्थिक वर्षको तुलनामा 7.1%ले आयात वृद्धि भएको छ। चालु आर्थिक वर्षको 6 महिनामा वस्तु निर्यात 31.8%ले बढेको छ। गएको वर्ष यसै अवधिमा 7.1% मात्र वृद्धि थियो। चालु आर्थिक वर्षको 6 महिनामा गएको वर्षभन्दा करिब 35 अर्ब रुपियाँ कर्जा बढी प्रवाह भएको छ। चालु आर्थिक वर्षको पुष मसान्तसम्ममा नेप्से परिसूचक 2594 रहेको छ। गत वर्षको यसै अवधिमा 2120 रहेको थियो। चालु आर्थिक वर्षको 5 महिनामा शोधनान्तर स्थिति बचत 2 खर्ब 25 अर्ब 34 करोड रहेको छ। गत वर्षको यसै अवधिमा 2 खर्ब 16 अर्ब 5 करोड रहेको थियो। चालु आर्थिक वर्षको 5 महिनामा विदेशी विनिमय सञ्चिति 16 अर्ब 76 करोड अमेरिकी डलर रहेको छ। गत वर्षको यसै अवधिमा 13 अर्ब 31 करोड अमेरिकी डलर रहेको थियो। अघिल्लो वर्षको तुलनामा 5 महिनाको कर्जा वृद्धि 46 अर्बले बढेको छ। सभामुख महोदय, 6 महिना अघि जस्तो अहिले अर्थतन्त्रमा भयावह स्थिति छैन। अर्थतन्त्रका परिसूचकहरू राम्रा छन्। पहिलाका नराम्रा परिसूचकहरू सुधारोन्मुख छन्। अर्थतन्त्रलाई कसरी चलायमान बनाउन सकिन्छ र माग बढाउन सकिन्छ भनेर सरकार लागि परेको छ। अर्थतन्त्रमा नगद प्रवाह गर्न सरकार बन्ने बित्तिकै लामो समयदेखि भुक्तानी नदिने सरकारी रवैयालाई परिवर्तन गर्यो। निर्माण व्यवसायको कानुन सम्मत रूपमा सिर्जना भएको तर भुक्तानी नभएको विगत आर्थिक वर्षदेखिको 30 अर्ब रुपियाँको दायित्व फरफारक गरेका छौँ। धेरै समयदेखि 35 जिल्लाका 15 लाखभन्दा बढी दुग्ध किसानहरूलाई सरकार बनेको 100 दिनभित्रै भुक्तानी दिएका छौँ। त्यसै गरी करिब 75,000 उखु किसानहरू जसले वर्षौँदेखि आफ्नो पसिनाको मूल्य पाउन सकेका थिएनन्, उनीहरूले पनि आफ्नो अनुदान बापतको भुक्तानी पाइसकेका छन्। कृषिबाली तथा पशुधन बिमाका समावेश भएका हजारौँ कृषकहरूको बिमा बापतको भुक्तानी गर्न 80 करोड रुपियाँ बिमा प्राधिकरणको खातामा पठाइएको छ। अर्थतन्त्रलाई लयमा ल्याउन सरकारले जे गर्न सकिन्छ ती सबै उपायहरू अवलम्बन गरेको छ। निजी क्षेत्रकै माग बमोजिम अर्थतन्त्र सुदृढीकरणका लागि आर्थिक सुझाव आयोग जस्ता महत्त्वपूर्ण आयोगहरूको गठन गरिएको छ। तिनले दिएका सुझावहरू कार्यान्वयन गर्ने चरणमा सरकार पुगेको छ। अन्तर्राष्ट्रिय स्वतन्त्र विज्ञ संस्थाबाट नेपालको सार्वभौम साख मूल्याङ्कन क्रेडिट रेटिङको कार्य सम्पन्न भएको छ। नेपालले पाएको रेटिङ BB- दक्षिण एसियामा भारत पछिकै उच्च हो। विदेशी मुद्रा सञ्चिति उच्च हुनु, आर्थिक वृद्धिमा सुधार हुँदै जानु र देशले राजनीतिक स्थिरता पाउनुले यो उपलब्धि हासिल गर्न सकिएको हो। वस्तु सेवा र प्रक्रियाको गुणस्तरलाई सुनिश्चित गर्न मापदण्डको आवश्यकतालाई ध्यानमा राख्दै नेपाल एक्रिडिटेसन सेन्टर सञ्चालनमा ल्याएको छ। यसले मुलुकभरका विभिन्न क्षेत्रका गुणस्तर निर्धारण गर्ने संस्थाहरूको कार्यक्षमता, पारदर्शिता र प्रामाणिकताको मापन गर्ने जिम्मेवारी वहन गर्नेछ। विकास र सुशासनलाई सँगसँगै लैजान र जनतामा भरोसा जगाउन यस सरकारले प्राथमिकता तोकेर काम गरिरहेको छ। सम्माननीय सभामुख महोदय, दर्जनौँ उद्योगी व्यवसायीको कुरा सुन्दा मलाई के लाग्छ भने सरकारले उनीहरूलाई खासै केही दिनै पर्दैन। आफ्नो व्यवसाय बढाउनका लागि चाहिने सबै बल तिनले आफै जुटाउन सक्छन्। सरकारले उनीहरूको मनोबल मात्र बढाइदिने हो। हामी सरकारमा आउनु अघि उद्योगी व्यवसायीहरूको मनोबल असाध्यै नराम्ररी गिरेको थियो। उनीहरूको मनोविज्ञान बुझेर मैले यही सम्मानित सदनमा भनेको थिएँ, आर्थिक मेरुदण्ड मानिने उद्योगी व्यवसायीहरू अहिले मरिच चाहिँ चाउरिएका छन्। आज उद्यमीहरू शिथिल औद्योगिक क्षेत्रमा धुकधुकी पलाएको प्रतिक्रिया दिइरहेका छन्। यस सन्दर्भमा अध्यादेश जारी भएपछि सरकारलाई धन्यवाद दिन बालुवाटारमा आएका व्यवसायीहरू, उहाँहरू सङ्गठित ढङ्गले उहाँहरूका प्रतिनिधि सङ्गठनहरू, सबैजसो सङ्गठनहरू
को प्रतिनिधित्व गर्दै आउनुभएको थियो उहाँहरू र उहाँहरूले दिएका प्रतिक्रिया स्मरण गर्न चाहन्छु। निजी क्षेत्रको व्यवसायी सङ्गठनका नेताहरूले भन्नुभयो सरकारले गरेको सुधार सपना जस्तो लाग्यो। त्यहाँ आयोजित अर्को कार्यक्रम आइटी मिटअपका एक सहभागीले भने सरकारले आफ्नो काम गर्यो, अब म मेरो काम गरेर देखाउँछु। 5,000 जनालाई रोजगारी दिने मेरो सपना पुरा हुने भयो। धन्यवाद सरकार। यी प्रतिनिधिमूलक प्रतिक्रियाले हाम्रो निजी क्षेत्रको मनोबलको सङ्केत गर्दछ। निजी क्षेत्रको मनोबल उकास्नका लागि हामीले 2वटा काम गर्यौँ। पहिलो, सरकार स्टन्टबाज भयो र सरकारले थुन्ने अनि सुन्ने काम गर्यो भन्ने टिप्पणी भइरहेका सुनिन्थे। उतिखेर सरकार सुशासनका काम नीतिगत र संरचनागत तवरबाट होइन, क्यामेराका अगाडि मन्त्री र अधिकारीले गर्ने एक्सन कट प्रदर्शनबाट गरिरहेको देखिन्थ्यो। पर्दामा एउटा मञ्चन, नेपथ्यमा अर्कै तारतम्य मिलाइएको हुन्थ्यो। सरकारले भ्रष्टाचार विरोधी एक्सन मञ्चमा गरिरहने, भित्रभित्रै तारतम्य मिलाएर डरलाग्दा अनियमितता हुर्किरहने प्रवृत्ति अहिले छैन। दोस्रो, उद्यमी व्यवसायीहरूको हातखुट्टा फैलाउन अवरोधका रूपमा रहेका कतिपय नीतिगत व्यवस्थामा उनीहरूको अपेक्षाभन्दा बढी अघि बढेर सरकारले कानुनमा सुधार गरेको छ। सभामुख महोदय, कतिपय साथीहरूबाट मैले बच्चाको जस्तो स्वभाव भन्ने टिप्पणी पनि सुन्ने गरेको छु। बच्चा होस् वा पाका, कसैलाई पनि डर देखाउनु हुँदैन भन्ने म ठान्छु। आफै डराउनेलाई दिन मिल्ने जवाफ चाहिँ मसँग छैन। बरु तिनीहरू आफै कर्मको भय पासमा पो परेका हुन् कि भन्ने लाग्छ। म दावा साथ भन्छु, फेरि पनि दावा साथ भन्छु, दुनियाँको अगाडि उभिएर भन्न चाहन्छु, म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न। कसैसँग दम छ भने भ्रष्टाचार गरेको कुनै पनि मात्रामा, कुनै पनि ठाउँमा, कुनै पनि सन्दर्भमा भ्रष्टाचार गरेको एउटा कुरा ल्याओस्। असम्बन्धित कुराहरूलाई जोडेर यस्ता कुराहरू त्यति सान्दर्भिक हुँदैनन्। म के अपेक्षा गर्न चाहन्छु भने यो संसदको 5औं अधिवेशन अत्यन्तै ओजनदार होस्। यो झुटा लान्छना आरोप प्रत्यारोपमा सीमित नहोस्, त्यस्ता कुराहरू नउठुन्। यसले देश र जनताको हितको पक्षमा, सार्वभौम सत्ताको पक्षमा, राष्ट्रिय हितको पक्षमा, जनताको खुशहालीको पक्षमा, देशको विकास र सुशासनको पक्षमा जमेर छलफल गरोस्, सरकारलाई गम्भीर सुझावहरू दियोस्। म त्यो अपेक्षा गर्न चाहन्छु। सत्य तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।